दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ निजी नेपाल टेलिभिजनमा। यो समय हो डिज अपडेटको। म शिवशंकर चौधरी। निजी नेपालको सुरुवातमा हेडलाइन्स न्यूज। सिन्धुपाल्चोकमा बाढी पहिरोमा परि 20 जना अझै बेपत्ता। सर्वस्व गुमाएका 73 परिवारलाई काङ्ग्रेसद्वारा खाद्यान्न वितरण। देश र जनताप्रतिको आफ्नो कहिल्यै निष्ठा कमी नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। साहित्यिक क्षेत्रमा भानुभक्तको योगदान ठूलो रहेको जिकिर। नेपाली साहित्यमा योगदान पुर्याउने स्रष्टाहरूलाई विभिन्न राष्ट्रिय पुरस्कारबाट सरकारद्वारा सम्मान। जात जाति संस्कृति रीतिरिवाज भाषा साहित्यलाई एकै ठाउँमा राख्ने गरी कीर्तिपुरमा राष्ट्रिय सङ्ग्रहालय बनाउने मन्त्री भट्टराईको भनाई। बाढी पहिरो तथा डुबान लगायत प्राकृतिक विपत्तिबाट गएका 5 दिनमा 7,000 भन्दा बढी व्यक्ति विस्थापित हुने क्रम अझै जारी। अमेरिकामा कोरोनाबाट 34,79,000 भन्दा बढी मानिस संक्रमित। कोरोनाबाट मृत्यु हुनेको संख्या 1,38,247 पुग्यो। र लिग लिडर रियल म्याड्रिडद्वारा ग्रान्डालाई 2-1 ले पराजित। जितपछि रियल दोस्रो स्थानको बार्सिलोनामाथि 4 अङ्कको अग्रता। अब न्यूज विस्तारमा। सिन्धुपाल्चोकका 12 विषय नगरपालिकाका 73 बाढी पहिरो पीडित घर परिवारलाई काङ्ग्रेसले राहत वितरण गरेको छ। बाढीबाट सर्वस्व गुमाएका 73 परिवारलाई खाद्यान्न वितरण गरिएको हो। चावल, दाल, चिउरा, मस्यौरा लगायत खाद्यान्न जम्बुका 34 परिवारलाई र सिरिसेटार र रुम्टाका 39 परिवार गरी 73 परिवारलाई वितरण गरेको स्थानीय काङ्ग्रेस नेता मोहन बस्नेतले जानकारी दिनुभयो। बाढी पीडितको घर भोटेकोशी र याङ्की खोलाले बगाएपछि उनीहरूलाई घाँसबासकै समस्या हुँदै आएको थियो। साथै काङ्ग्रेसले बाढी पहिरोमा परि आफन्त गुमाएका र बेपत्ता भएका परिवारलाई नगद राहत दिएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री मोहन बहादुर बस्नेत र क्षेत्रीय सभापति बालकृष्ण बस्नेतले 12/5 जम्बुमा मृतक र बेपत्ता 7 परिवारलाई प्रति घर परिवार 7,000 को दरले नगद वितरण गर्नुभएको थियो भने बाढीबाट पीडित 27 परिवारलाई 2,000 नगद सहित खाद्यान्न राहत वितरण गरिएको थियो। भोटेकोशीको बुलकोटे खोलामा आएको बाढी र 12 विषयको जम्बुबा याङ्की खोलामा आएको बाढीमा परि 20 जना अझै बेपत्ता छन् भने 3 जनाको शव भेटिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताप्रतिको आफ्नो कहिल्यै निष्ठा कमी नहुने बताउनु भएको छ। 207औं भानु जयन्तीका अवसरमा मदन भण्डारी कला साहित्य प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले देशप्रतिको र जनताप्रतिको स्नेह र भलाइप्रतिको निष्ठा र मानव जातिको निष्ठामा कहिल्यै पनि कमी नहुने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले बुद्धि क्षमता ज्ञानको सीमा हुने तर निष्ठा सीमा रहित हुने धारणा राख्नुभयो। उहाँले देशलाई अघि बढाउने सहयात्री आफू भएको र यसका आफू प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओली नेपाली समाजको रक्षा तथा कला साहित्य र संस्कृतिको जगेर्ना गर्न पनि प्रतिबद्ध भएर लाग्नुपर्ने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले साहित्यिक क्षेत्रमा भानुभक्तको योगदान ठूलो रहेको जिकिर गर्नुभयो। हरेक कुराको सीमा हुन्छ। आयुको सीमा हुन्छ, क्षमताको सीमा हुन्छ, बुद्धिको सीमा हुन्छ, ज्ञानको सीमा हुन्छ, सबै कुराको सीमा हुन्छ। तर निष्ठा सीमा रहित सम्पूर्ण विश्वव्यापी ब्रह्माण्डव्यापी जेमा नाप्नुहुन्छ त्यति नै हुन सक्छ। र कुनै टाइम डिस्टेन्सले मान्दैन। मेरो देशप्रतिको निष्ठा, मेरो जनताप्रतिको स्नेह र भलाइको भावनाको निष्ठा र मानव जातिप्रतिको निष्ठा र धरतीप्रतिको निष्ठा, ती कुराहरूमा कहिल्यै कुनै हिसाबले पनि कमी हुँदैन। यसै अन्तर्गत पर्छ यो तपाईँहरूसँगको सहकार्य र सहयात्राको निष्ठा।
म किन शरयात्रा गर्छु भन्दा यो देशका लागि डेडिकेटेड छ यो प्रधानको यात्रा। त्यस कारण त्यस यात्राको एउटा सहयात्री म पनि हुँ। यद्यपि म अलिक अर्को छेउछेउको बाटो हिँडे जस्तो देखिन्छ पोलिटिक्समा तर यो पोलिटिक्स भनेको धेरै अद्भुत अनौठो रहेछ। आज कोमल ओली नेकपाकै सांसद भइसक्यो। पहिले त गायिका भन्ने आज त माननीय मन्त्री छ। गायिका र माननीय दुई मान्छे रहेछ। मैले गाउन नजानेर मात्रै नत्र म लोकसभालाई जवाब दिने गरी गाउँछु। गाउन आउँदैन थियो। आज धेरै लामो समयपछि लोचनको स्वर सुन्न पाइयो, खुसी लाग्यो। कार्यक्रममा प्रधानमन्त्री ओलीले हिम्मत खण्ड कला साहित्य सम्मेलन 2075 स्मारक र स्मारक विमोचन गर्नुभएको थियो। सरकारले नेपाली साहित्यमा योगदान पुर्याउने स्रष्टाहरूलाई विभिन्न राष्ट्रिय तथा प्रादेशिक पुरस्कारबाट सम्मान गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सोमबार पुरस्कार समर्पण कार्यक्रमको आयोजना गरी विभिन्न स्रष्टाहरूलाई सम्मान गरेको हो। पर्यटन मन्त्री योगेश भट्टराईले स्रष्टा तथा व्यक्तित्वहरूलाई पुरस्कार समर्पण गराई सम्मान गर्नुभएको थियो। पुष्पलाल राष्ट्रिय पुरस्कार 2076, महाकवि देवकोटा राष्ट्रिय पुरस्कार 2076, भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार 2076, गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार 2076बाट विभिन्न स्रष्टा तथा व्यक्तित्वहरूलाई सम्मान गरिएको हो। कार्यक्रममा मन्त्री भट्टराईले विभिन्न स्रष्टाहरूको योगदानलाई कदर गर्दै स्थापना भएको पुरस्कार विभिन्न स्रष्टा तथा व्यक्तित्वहरूलाई प्रदान गरिएको बताउनुभयो। मन्त्री भट्टराईले जात जाति संस्कृति रीतिरिवाज भाषा साहित्यलाई एकै ठाउँमा राख्ने गरी काठमाडौँको कीर्तिपुरमा राष्ट्रिय सङ्ग्रहालय बनाउने समेत बताउनुभयो। भाषाको माध्यमबाट साहित्य र संस्कृतिको माध्यमबाट त्यो भूमिका खेल्नुभयो र एउटा महाकाव्य रामायणलाई नै संस्कृत भाषाबाट नेपाली भाषामा रूपान्तरण गर्नुभयो। अरू थुप्रै साहित्य सिर्जना उहाँले गर्नुभयो र नेपालका सबै जाति जनजाति, नेपालको हिमाल पहाड तराई मधेस सबैको एकता निर्माण गर्न उहाँले भूमिका खेल्नुभयो। यस्ता महान व्यक्तिको जन्म जयन्तीको अवसरमा आज यो पुरस्कार वितरण र सम्मान कार्यक्रम हुनु आफैमा एउटा गर्वको दिन हो भन्ने मलाई लाग्दछ। उहाँको स्मृतिलाई अझै चिरस्थायी बनाउन र त्यसलाई साहित्य र संस्कृतिको क्षेत्रबाट पर्यटन प्रवर्धनलाई पनि अगाडि बढाउन आज प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूले जसै हामीले बुद्ध सर्किट भनेका छौँ, रामायण सर्किट भनेका छौँ, शिव सर्किट भनेका छौँ, त्यस्तै एउटा भानु सर्किटको अवधारणा अगाडि ल्याउनको निम्ति भन्नुभएको छ। म कुलपतिज्यूलाई धन्यवाद दिन चाहन्छु। भानुभक्त आचार्य जन्मेको ठाउँ, उहाँका मावली, उहाँको संस्कारी, उहाँले शिक्षा दीक्षा प्राप्त गरेका ठाउँ, ती सबैलाई जोडेर मलाई लाग्छ अझै मिथिलासम्म पनि जोड्नु पर्ला, किनभने रामायणसँग जोडिएको हुनाले त्यसले हाम्रो पहाड र मधेसलाई पनि एक ठाउँ ल्याउँछ। यी सबै ठाउँलाई जोडेर एउटा भानु सर्किटको अवधारणा मन्त्रालयको तर्फबाट पनि हामी अगाडि बढाउँछौँ। त्यसमा म कुलपतिज्यूलाई भन्न चाहन्छु, यहाँहरूले त्यसको ठोस एउटा डकुमेन्ट, अवधारणागत डकुमेन्ट अगाडि सार्नुभयो भने आउने वर्षको बजेटमा, नीति कार्यक्रममा त्यसलाई समावेश गरेर जान सकिन्छ। सबै पुरस्कारको राशि राष्ट्रिय तथा संस्थातर्फ रु 1 लाख र प्रादेशिकतर्फ रु 50,000 रहेको मन्त्रालयले जनाएको छ। बाढी पहिरो तथा डुबान लगायत प्राकृतिक विपत्तिबाट गएका 5 दिनमा मात्रै 7,000 भन्दा बढी व्यक्ति विस्थापित भएका छन्। गत 25 असारदेखि 29 असारसम्मको प्रारम्भिक तथ्याङ्क अनुसार रौतहट, सप्तरी, सङ्खुवासभा, लमजुङ, जाजरकोट, सिन्धुपाल्चोक, म्याग्दी र झापामा गरी करिब
1440 घर परिवारका 7000 बढी व्यक्ति बसोबास कायम रहेको स्थानबाट अन्यत्र विस्थापित भएका हुन्। रौतहटमा डुबानका कारण 500 घर परिवार विस्थापित हुँदा करिब 2500 व्यक्तिलाई अन्यत्र सारिएको हो। यस्तै सप्तरीमा 32 परिवार विस्थापित भएका छन्। सङ्खुवासभामा 82 घर परिवारका 400 बढी व्यक्तिलाई सुरक्षित स्थानमा सारिएको छ। यसै गरी लमजुङमा 10 घर परिवारका 50 भन्दा बढी व्यक्तिलाई सुरक्षित स्थानमा लगिएको छ। जाजरकोटमा 206 घर परिवारका 1000 बढी व्यक्तिलाई अन्यत्र लगिएको छ। सिन्धुपाल्चोकमा 85 घर परिवारलाई पहिरोका कारण बसोबास सर्दै आएको स्थानबाट सुरक्षित स्थानमा सारिएको छ। यस्तै म्याग्दीमा 400 परिवारलाई जोखिम हेरेर सुरक्षित स्थानमा सारिएको छ। अमेरिकामा 34,79,000 भन्दा बढी मानिस सङ्क्रमित भएका छन्। पछिल्लो 24 घण्टामा 65,488 जना सङ्क्रमित भएसँगै अमेरिकामा सङ्क्रमितको सङ्ख्या 34,79,483 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 465 जनाको मृत्यु भएपछि कोरोना सङ्क्रमणकै कारण अमेरिकामा मृत्यु हुनेको सङ्ख्या 1,38,247 पुगेको छ। कुल सङ्क्रमित मध्ये 15,49,469 जना सङ्क्रमण मुक्त भएका छन्। उपचार गराइरहेका 17,91,767 जनाको अवस्था गम्भीर रहेको छ। लिग लिडर रियल म्याड्रिडले ग्रान्डालाई पराजित गरेको छ। स्पेनिस ला लिगा अन्तर्गत गए राति भएको खेलमा लिग लिडर रियल म्याड्रिडले ग्रान्डालाई 2-1 ले पराजित गरेको हो। जितपछि रियलले दोस्रो स्थानको बार्सिलोनामाथि 4 अङ्कको अग्रता बनाएको छ। अब रियललाई उपाधि जित्न 2 अङ्क मात्र आवश्यक छ। ग्रान्डाको मैदानमा भएको खेलमा फोर्लान मेन्डीले 10औं मिनटमा गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। जितपछि 36 खेलबाट रियलले 83 अङ्क जोडेको छ। समान खेलबाट बार्सिलोनाको 79 अङ्क छ। अब लिगमा 2 चरणका खेल बाँकी रहँदा रियलले 4 अङ्कको अग्रता बनाएको छ। अब उपाधि जित्न 2 अङ्क आवश्यक छ। रियलसँग पराजित ग्रान्डा 50 अङ्कसहित 10औं स्थानमा छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सिन्धुपाल्चोकमा बाढी पहिरोमा परि 20 जना अझै बेपत्ता। सर्वस्व गुमाएका 73 परिवारलाई काङ्ग्रेसद्वारा खाद्यान्न वितरण। देश र जनताप्रतिको आफ्नो कहिल्यै निष्ठा कमी नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। साहित्यिक क्षेत्रमा भानुभक्तको योगदान ठुलो रहेको जिकिर। नेपाली साहित्यमा योगदान पुर्याउने स्रष्टाहरूलाई विभिन्न राष्ट्रिय पुरस्कारबाट सरकारद्वारा सम्मान। जात जाति संस्कृति रीतिरिवाज भाषा साहित्यलाई एकै ठाउँमा राख्ने गरी कीर्तिपुरमा राष्ट्रिय सङ्ग्रहालय बनाउने मन्त्री भट्टराईको भनाई। बाढी पहिरो तथा डुबान लगायत प्राकृतिक विपत्तिबाट गएका 5 दिनमा 7,000 भन्दा बढी व्यक्ति विस्थापित हुने क्रम अझै जारी। अमेरिकामा कोरोनाबाट 34,79,000 भन्दा बढी मानिस सङ्क्रमित। कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 1,38,247 पुग्यो। र लिग लिडर रियल म्याड्रिडद्वारा ग्रान्डालाई 2-1 ले पराजित। जितपछि रियल दोस्रो स्थानको बार्सिलोनामाथि 4 अङ्कको अग्रता। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।